दुर्गा प्रसाईले केपी ओलीको कम्बोडियामा 21 करोड डलर लगानी स्मार्ट एक्जिएटामा भनेर उहाँले एउटा डकुमेन्ट सार्वजनिक गर्नुभयो। आजै दुर्गा प्रसाई आफ्नै निवासबाट कराप भइसक्नु भएको छ। यति प्रकरणले जेल जालान त दुर्गा प्रसाई कानुनी छुन्चेक होला बहस होला त्यसमा चाहिँ अदालतको चाहिँ ऊ होला बन्दी पत्रीकरणमा जालान अब त अहिले कानुनी प्रक्रियामा जालान अब के हुन्छ त्यो त पछि अब आरोपसम्म आरोप लाउने बित्तिकै त आरोप कतिले कतिलाई लागेको छन् कतिलाई त सुनेको छैन पुष्टि हुनु पर्यो। 7 गते दुर्गा प्रसाई भर्सेस एमाले हुन्छ रणसङ्ग्राम हुन्छ उस्तै परे त्यही दिन व्यवस्था पल्टिन्छ भन्थे। चाचकहरू त पल्टिने अवस्थामा छैन व्यवस्था त कुरै नगरौँ दुर्गा प्रसाई चाहिँ छिटो उसमा पल्टेका होला पल्टेर सुतेका होलान्। अब यो लगानी चाहिँ भएको हो कि होइन त अहिलेसम्म त केही स्पष्ट भएको छैन होइन अफवा फैलाएको भनेको छ अब प्रहरीले गर्छ बालुवाटारले अहिले नबोल्ने भनेको छ होइन अब यो चाहिँ दुर्गा प्रसाईजीले त भन्नुभयो उहाँले के तथ्य आधार भन्नु कसरी भन्नुभयो डकुमेन्टै उहाँले बाहिर ल्याउनु अब डकुमेन्ट यस्ता डकुमेन्ट त फेक पनि भन्छन् यसको मतलब दुर्गाले ल्याएको डकुमेन्ट फेकै हो त मैले भनेको होइन। 12 भाइले त कम्बोडिया भनेर क पनि लेखेनन् बरु कमेडीको कुरा लेख्छन् कमेडियाको कुरा लेख्दैनन् होइन प्रतिपक्षको पनि यसमा चाहिँ सहमति जस्तो लाग्यो क्या है किनभने प्रतिपक्षले यति कुरा आइसके पछाडि चाहिँ के हो स्पष्टीकरण त माग्नु पर्दैन रहेछ। प्रतिपक्ष भनेको हो प्रचण्ड होइन प्रचण्डको आफ्नै बाहिर सम्पत्ति छ भने दुनियाँ विवाद आइरहेको छ उनको आफ्नै छानबिन उनी प्रधानमन्त्री हुँदा नि यो आज ओलीलाई लागेको आरोप उनीमाथि पनि लागेको थियो नि। टिआरकै प्रमुख प्रेम राईले भन्नुभएको छ आजकल त भ्रष्टाचारको लेनदेनै विदेशमा हुन्छ भनेर उहाँले भन्नुभएको छ। विदेशमा हुन्छ डलरमा हुन्छ उतै विदेशमा राखिन्छ पैसा यहाँ आउनै पर्दैन प्रतिपक्ष भन्ने कोही पनि छैन। हाम्रो हेमन्त सरले भने जस्तो देश लुट्ने बेलामा राष्ट्रिय सहमति हुन्छ भन्नुहुन्छ जय नेपाल भाग शान्ति सबै देश लुट्ने कुरामा त राष्ट्रिय सहमति भइहाल्छ। नातिले पाए हजुरबालाई सिद्धाउने हजुरबाले पाए नातिलाई सिद्धाउने चाहिँ किन भइरहेछ यो सानोतिनो क्रिमिनल मेन्टालिटी भएको सानोतिनो मान्छेहरूले यो काम गर्दैन। 3 करोड घडी छ 55 लाखको चस्मा छ अरू छ 1 लाखको जुत्ता छ यता पनि त लगानी भएको होला नि त होइन। दुर्गा प्रसाईको जो लगानी छ त्यसमा धेरै नेताहरूको लगानी हुनसक्छ केपी शर्मा ओली दुर्गा प्रसाईको लगानीमा नेताहरूकै लगानी छ लगानी प्रचण्डकै हुनसक्छ केपी ओली फेरि होइन अब पहिला त केपी ओलीसँग समुदुर सम्बन्ध भएर हजुरबाबु र नातिको सम्बन्ध होइन मासी भात नै खाएको नि मासी भातै खाएको ओली र दुर्गा प्रसाईको आर्थिक त्यहाँ लेनदेन केही थियो होइन अप्रत्यक्ष कहीँ जो आर्थिक कुराहरू गाँचिएका थिए जो दुर्गाले दिएन नि या दुर्गाले के गरे या ओभरटेक गरे उनी जानुन् अथवा भगवान् जानुन् या ओली नै जानुन् त्यहाँ एउटा आर्थिक कुरा गाँचिएको हुनसक्छ। अरू कुरा झापाको स्थानीय राजनीतिको कुरा छ मङ्सी साथलाई उनीहरूले प्रतिष्ठाको विषय बनाए एमाले पनि दुर्गा प्रसाईले पनि एमाले जस्तो एउटा जिम्मेदार पार्टीले चाहिँ दुर्गासँग चाहिँ पौठे जोरी खेलेर बस्नु हुन्थेन उनलाई एमालेलाई चाहिँ शोभ यो शोभनीय कुरा होइन त्यति ठुलो हैसियतमा केपी ओलीजी पुगेका छन् जस्तो लाग्दैन। एकजेटा र स्मार्ट टेलिकम्युनिकेसनको जुन कनेक्सन छ नि यो कनेक्सनमा त हाम्रो कुनै पनि नेता चोखो छन् जस्तो देखिएन नेपालको सन्दर्भमा पटक पटक तपाईँको कर मिना गर्नेदेखि लिएर एनसिएलएको त हेर्नुहोस् यसले नेताहरूलाई धेरै लगानी गरेको छ चुनाव मात्रै होइन ओलीजीको आर्जुको प्रचण्डको सारा विदेश खर्च दबाई पानी चाहिँ एनसिएलले गरिरहेको थियो त्यो कुरा जगजाएको छ तपाईँको मिडियामा धेरै पटक आएको छ। यो सरकार चाहिँ पुरै माफियाकरण भएको छ त्यही एनसिएलकै माफियाहरू एनसिएलकै मालिकहरूको चाहिँ निर्देशनमा गाइडमा चलेको सरकार छन् भनेपछि दाना पानी नै एनसिएलबाट चलेको छ। दुर्गा प्रसाई सत्यता नजिक छन् भन्ने कुरा मान्नु पऱ्यो नि त्यसो भए यस्ता धेरै यहाँ जति पनि मल्टिनेसनल कम्पनीहरू आएका छन् नेताहरूलाई त प्रयोग गरेर पैसा दिएकै छन् त्यसले चाहिँ धेरै कम्पनी कतिको नाम लिएर सक्नु र धेरै नेताहरूको चाहिँ भेनेजुएलामा त्यो तेलमा पनि लगानी छ भन्न थालेका छन्। यहाँ एक केही नेताहरू भेनेजुएला गइरहन्छन् प्रचण्डको पनि भेनेजुएला छ राम्रो सम्बन्ध छ अरू पनि वामपन्थी नेताहरूको भेनेजुएलामा चाहिँ लगानी छ भन्छन्। विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर हार्दिक स्वागत। नमस्ते। आराम हुनुहुन्छ गोपाल सर? ठिक छु। अब हिजो भक्तपुरस्थित आफ्नै निवासबाट सामाजिक अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाउनु भयो। उहाँले आफ्नो पत्रकार सम्मेलन पनि गर्नुभएको थियो र आफ्नो फेसबुक पेज मार्फत चाहिँ केपी ओलीको कम्बोडियामा 21 करोड डलर लगानी स्मार्ट एक्जिएटामा भनेर उहाँले एउटा डकुमेन्ट सार्वजनिक गर्नुभयो। यद्यपि डकुमेन्ट
आफैमा केही होइन अलिकति शङ्कास्पद देखिने थियो, त्यो विषयमा हामीले हिजै भिडियो बनाएको थियौँ। एक ठाउँमा खड्का प्रसाद ओली छ, एक ठाउँमा खड्गो प्रसाद ओली छ, र आज फेरि केही कुरा तथ्यहरू पनि बाहिर आइरहेका छन् होइन। आजै दुर्गा प्रसाद आफ्नै निवासबाट कर्यापच्याप भइसक्नु भएको छ। अब के हो सर, यो एलिगेसन त लाग्यो होइन, अब दुर्गा प्रसाद पक्राउ पनि पर्नुभयो होइन, अब यो लगानी चाहिँ भएको हो कि होइन त? अहिलेसम्म त केही स्पष्ट आएको छैन होइन, अफवाह फैलाएको भनेको छ, अब प्रहरीले गर्छ, बालुवाटारले अहिले नबोल्ने भनेको छ होइन। तपाईँलाई त यस्तो विषयमा धेरै जानकारी हुन्छ सर, अलिकति बताइदिनु पऱ्यो कि। अब यस्ता डकुमेन्टहरू डकुमेन्टेसनहरू चाहिँ प्राय फेक डकुमेन्ट बन्ने गर्छन्। कसले बनाउँछ भने संसारका ठुल्ठुला इन्टेलिजेन्ट ब्युरोहरूले बनाउँछन्। इन्टेलिजेन्ट ब्युरोहरूले बनाउँछन् यो डक, एकदम एक्सपर्टहरू यो यत्रो यत्रो कुरामा सानोतिनो मान्छेले यी डकुमेन्ट बनाउने काम गर्दैनन्। फेक डकुमेन्ट बन्छन्, हेर्नुहोस् फेक डकुमेन्टै बन्छ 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 र यस्तो काममा चाहिँ धेरै जस्तो चाहिँ ठुल्ठुला इन्टेलिजेन्टहरू चाहिँ खपिस हुन्छन् यसो काममा। यो सानोतिनो क्रिमिनल मेन्टालिटी भएको सानोतिनो मान्छेहरूले यो काम गर्दैन। अब 21 करोड डलर भनेको ठुलो एमाउन्ट हो। अब यो पैसा ओलीसँग यत्रो पैसा छ कि छैन, उनले चाहिँ अब अरे करप्सन गर्दा व्यापारीले दिँदा नि गरिब देशको प्रधानमन्त्री कति नै दिँदा हुन्, उनको चाहिँ आफ्नै खर्च पनि देखियो, 3 करोड घडी छ, 55 लाखको चस्मा छ, अरू छ, 1 लाखको जुत्ता छ, यता पनि त लगानी भएको होला नि त होइन। त्यो त एउटा व्यापारीले 1 अर्ब दिँदाखेरि 30 वटा व्यापारीले 30 अर्ब कति ठुलो कुरा हो? ठुलो कुरा भएन, तर एक अर्ब दान दिँदो रहेछन् होइन। अब अहिले बाजु गुरुङले अन्नपूर्णमा हेर्नु, उहाँ अन्नपूर्ण स्क्वायर बनाउँदै रहेछ, बनाउँदैछन्, होटल बनाउँदैछन्। त्यसले गर्दाखेरि एउटा कुरा के भनेदेखि, अब यो अहिले सेयर अरूको पनि छ अरे भन्ने सुने नि त मैले, केमा त्यहाँ अन्नपूर्ण स्क्वायर, अन्नपूर्णमा त अब त्यहाँ के अरे नेपाल ट्रस्टको पनि छ 5% होला, अनि अन्नपूर्ण राणाकै छ, त्यो त पहिला रोयल फ्यामिलीको थियो, अनि त्यहाँ चाहिँ यी के अरे वसुन्धरा हिमालय विक्रम वसुन्धराका छोरीहरूको थियो क्यार होइन, त्यहाँ त रोयल फ्यामिलीको हो, पुरानो रोयल फ्यामिलीको अब लगानी अरूको पनि होला, नयाँ रोयल फ्यामिली पनि छ अरे भन्ने हाम्रो एकजना काकाले त नाम लिएर भन्नुभयो, म त नाम लिन्न अब अहिले चिसो छिडीमा के जानु सर, होइन नामै छ तपाईँले एकजना स्कुल व्यवसायीले पनि त्यहाँ लगानी गरेको, स्कुल व्यवसायकै अर्को व्यावसायिक साझेदार अर्को नयाँ रोयल फ्यामिलीको मान्छेले पनि लगानी लगानी होला त्यहाँ, अब स्कुलको व्यवसायको चाहिँ पार्टनर चाहिँ हुनुहुन्छ अहिले चाहिँ नयाँ रोयल फ्यामिली होइन, अब उहाँ पनि राणाकै छोरी हो, त्यसले गर्दाखेरि नाम नलिउँ, उहाँहरूको पनि लगानी भएको हुनसक्छ होइन, चिसो छिडीमा त्यो खुट्टा कर्कर नाम खान्छ। जब जब कम्बोडियामा लगानीको कुरा छ नि केपी शर्मा ओलीको, अब यो चाहिँ दुर्गा प्रसादजीले त भन्नुभयो, उहाँले के तथ्य आधार भन्नु कसरी भन्नुभयो, डकुमेन्टै उहाँले बाहिर ल्याउनु, अब डकुमेन्ट त डकुमेन्ट यस्ता डकुमेन्ट त फेक पनि बन्छन्, यसको मतलब दुर्गाले ल्याएको डकुमेन्ट फेकेको त मैले भनेको होइन, तर फेक डकुमेन्ट पनि धेरै बन्छन् है। त्यो फुल डकुमेन्ट पिडिएफ भर्सनमा ल्याएको भए एग्रिमेन्ट के को सन्दर्भमा हो होइन, पैसा के को सन्दर्भमा दिएको हो अथवा के एग्रिमेन्ट हो भने देखिन्थ्यो। अब त्यो एउटा हस्ताक्षर मात्रै भएको ठाउँ देखाएर नाम मात्रै लेखेको ठाउँ देखाएर त्यो चाहिँ अलिकति बढी अफवाह नै जस्तो भयो क्या है, होइन यसो फुल एग्रिमेन्ट बाहिर ल्याएको भए चाहिँ धेरै सबै जनताले पढ्न पाउँथे। यता प्रोपगन्डा हुन्छन् यस्ता कुराहरूमा, यस्ता अब यी कुराहरू कसले गर्यो, अब ठुलै पावरले गरेको होला, दुर्गा प्रसादजी कोही आफ्नो क्षमताभन्दा बाहिरको कुरा हो यस्ता डकुमेन्टेसन गर्ने बनाउने, उहाँको भन्दा पनि उहाँको पछाडिको शक्तिले गरेको हुनसक्छ यी यी कुराहरू चाहिँ। के दुर्गा प्रसाद पनि अब के बगमफुसी भएको हुन् कि होइन, अब कि चाहिँ अब यो 7 गतेको आन्दोलनमा अब यता फेरि एमाले पनि आन्दोलन गर्ने भनेको छ, बरु भित्रै गएर बस्यो भने आनन्द हुन्छ भनेर चाहिँ त्यो रणनीति लिएका हुन्, रणनीतिक हतियार प्रयोग गरेका हुन् त होइन। उनले के अब के गरे उनले जान्नु, तर अब उनको पहिला पोहोर साल पनि मङ्सिर 7 गते गरेको थियो, त्यतिखेर एमाले मङ्सिर 7 गते गरेको थियो, अलिकति एमालेको प्रदर्शनी फिक्का भएको थियो, यसपालि अलिक उनीहरूले त्यही तयारी गरेर धेरै अहिले भने पनि धेरै अगाडिदेखि नै तयारी गरेर मङ्सिर 7लाई उनीहरूले प्रतिष्ठाको विषय बनाए, एमाले पनि दुर्गा प्रचण्डले पनि अघि पछि गरेको भए हुन्थ्यो होइन। अब यो एउटै कुरालाई प्रतिष्ठाको विषय बनाएर चाहिँ बनाउनु चाहिँ राम्रो होइन, यसले चाहिँ मुठभेट निम्तिन्छ। अब दुर्गा प्रसादजीको त के थियो र, ऊ त एउटा व्यावसायिक हुन्, एउटा व्यावसायिक मान्छे, उनले कलेजको सम्बोधन पाए, आफ्नो व्यवसाय गर्छन् होइन, तर एमाले जस्तो एउटा जिम्मेदार पार्टीले चाहिँ दुर्गासँग चाहिँ पौठे जोरी खेलेर बस्नु हुन्थेन, उनलाई एमालेलाई चाहिँ शोभ यो शोभनीय कुरा होइन। दुर्गा प्रसाद एउटा व्यक्ति हुन् नि, व्यक्तिले त व्यक्तिसँग पार्टी लाग्नुहुन्छ, अहिले त सरकारको नेतृत्व गरेको पार्टी हो एमाले भनेको, पार्टी लागे पनि दुर्गा प्रसादलाई चाहिँ किन नसके त क्या, तपाईँ हामीलाई भए त होइन यसरी क्या खुट्टा माथि र टाउको तलतिर पारेर झुन्ड्याएर लान्थ्यो होला प्रहरीले,
जति दुर्गा प्रसादले अहिलेसम्म बोलेका छन्, जति डकुमेन्टहरू बाहिर ल्याएका छन्, होइन, जसरी चाहिँ मान्छेलाई माफिया भन्दै उनले सार्वजनिक सम्मेलन है सार्वजनिक स्थानबाटै चाहिँ उनले आरोप लगाएका छन्, त्यसो तपाईँ र मैले गरेको भए टाउको तलतिर खुट्टा माथि पारेरमा हालिसक्थ्यो। दुर्गा प्रसाईको जो लगानी छ त्यसमा धेरै नेताहरूको लगानी हुनसक्छ, केपी शर्मा ओली दुर्गा प्रसाईको लगानीमा नेताहरूकै लगानी छ, लगानी प्रचण्डकै हुनसक्छ, केपी ओली आयो त फेरि होइन। अब पहिला त केपी ओलीसँग समुदुर सम्बन्ध भएर हजुरबाबु र नातिको सम्बन्ध होइन, मासी भात नै खाएको नि, मासी भातै खाएको, अनि त्यो बापत उनले ती ब्याङ्कबाट ऋण पनि लिएकै हो 5.5 अरब होइन। अनि उनी माओवादी ब्याकग्राउन्डबाट आए पनि त एमालेको केन्द्रीय सदस्य विधिवत रूपमा भए, त्यो त ओलीकै कृपाले भएका हो नि त। कुरा त के भने योभन्दा अघिल्लो चुनावमा चाहिँ जब म झापा तिन नम्बरमा टिकट नपाएपछि नै विवाद भएको हो। एउटा कुरा मलाई बताइदिनु न, ओली भर्सेस एमा ओली भर्सेस दुर्गा प्रसाई किन यो मतलब यो खेलको भित्री राज के हो सर? मैले बुझिनँ। अब यहाँ सबलाई सोध्छु, कोही बताउन चाहँदैन, हजुरबा नातिको सम्बन्धमा तँलाई के मतलब भन्छन्? यसमा दुईवटा कुरा छ हेर्नुहोस्। एउटा मलाई लाग्छ यो म 100% स्योर त छैन, यस्ता कुराहरूमा हुने कुरा पनि आउँदैन। एक त ओली र दुर्गा प्रसाईको आर्थिक त्यहाँ लेनदेन केही थियो होइन, अप्रत्यक्ष कहीँ जो आर्थिक कुराहरू गाँचिएका थिए, जो दुर्गाले दिएनन् या दुर्गाले के गरे या ओभरटेक गरे उनी जानुन् अथवा भगवान् जानुन् या ओली नै जानुन्, त्यहाँ एउटा आर्थिक कुरा गाँचिएको हुनसक्छ। अर्को कुरा झापाको स्थानीय राजनीतिको कुरा छ हेर्नुहोस्। अब स्थानीय राजनीतिको लागि दुर्गा प्रसाद अहिले नै गएर 84 जेलमा बस्ने उनी तयारी गर्दैनन् होइन, अब उनले त लगभग चुनाव जित्ने पक्का भइसक्यो अहिलेकै हिसाबले, पनि माहौलले पनि हेर्ने हो भने त भन्छन् है जनताले, फेरि मैले भने होइन, त्यसको लागि त्यत्रो रिस्क त नलिएरन् होइन। अब यो नातिले पाए हजुरबालाई सिद्धाउने, हजुरबाले पाए नातिलाई सिद्धाउने चाहिँ किन भइरहेछ? भइरहेको छ। अब यो चाहिँ त्यसमा चाहिँ उनको चाहिँ अलिकति पहिलेदेखि चाहिँ मेडिकल कलेजको लगानीकै कुरा होला, किनभने यी चाहिँ गोविन्द केसीले अनसन बस्दा पनि त गोविन्द केसीको विरुद्ध त ओलीले बोलेकै हुन्, दुर्गा प्रसाईले पनि बोलेकै हुन्, त्यतिखेर त ओली र दुर्गाको त के अरे चोर मिल्थ्यो होइन, त्यो फोकटिया बरु शेरबहादुर तामाङले जागिर छोड्नु पऱ्यो हेर्नु न परो। त्यसले गर्दाखेरि यी कुराले गर्दाखेरि यहाँ के कतै न कतै उनीहरूको बिच आपसी चाहिँ निकट एकदम लेनदेनको केही कुरा हुनुपर्छ जस्तो मलाई लाग्छ। यो ओली र दुर्गाको चाहिँ यसरी जो अहिले द्वन्द्व चर्केको छ नि, यो चाहिँ केही भित्र आर्थिक मामला नै द्वन्द्व थिएन भने तपाईँको नेकपा एमाले मङ्सिर 7 गते नै आन्दोलन किन राख्यो, कसका लागि राख्यो? सत्तामा उही छ, सत्तामा उही हुँदाखेरि फेरि खबरदारी सभाले, खबरदारी सभा कसका विरुद्ध? सत्तामा भएको मान्छेसँग त सबै अधिकार हुन्छ, दुर्गाको लागि नि प्रश्न छ नि। सत्तामा त खबरदारी सभा भनेको के प्रचण्डको विरुद्ध खबरदारी सभा, के रवि लामिछानेको विरुद्ध? दुर्गाको विरुद्ध। रवि लामिछाने खोरमा छन्, दुर्गालाई शक्ति देखाएको, हामी यति शक्ति छौँ, तिमीले जति मान्छे ल्यायौ पोहोर तँभन्दा हामी 5 गुणा मान्छे ल्याउन सक्छौँ, हामी सङ्गठन देखिस् भनेर दुर्गालाई देखाएको नि, त दुर्गाले पनि पोहोर त एकदम दरनीय भयो एमालेको प्रदर्शन, दुर्गाले पनि के पैसा खर्च गर्नु भनेर सेल्फ लाइनिङ गराए होइन आफूलाई। अब के गरे तर अब खर्च गर्ने उनले चाहेन, या खर्च गर्ने जसले फन्डिङ गरे चाहिँ उसले दिएनन् कि, फन्डिङ गर्ने त दुर्गाको आफ्नो पैसा त पक्कै होइन, यत्रो उनले लगानी गरिरहेछन् फन्डिङ गरिरहेछन्, त्यो त कहीँ न कहीँबाट पैसा आएकै होला। अब हजुरबा नातिको कलहले यहाँ हामी पनि कराब जा पारेला जस्तो पो भयो त हामीहरूलाई। हजुरबा नातिको कलह जुन अहिले सतहमा पहिलेदेखि आयो, यसले गर्दा यसको बासिटा चाहिँ तपाईँ हामी मिडियाकर्मीलाई अरूलाई पनि पर्न सक्छ। अब सामाजिक सञ्जालमा आएको कुराहरूलाई विषयवस्तु नबनाऊ भने नहुने, फेरि हाम्रो धेरै बिक्ने सामाजिक सञ्जालकै कुरा हो नि। बाह्र भाइले त कम्बोडिया भनेर क पनि लेखेनन्, बरु कमेडीको कुरा लेख्छन्, कम्बोडियाको कुरा लेख्दैनन् होइन, उनीहरूले यस्तो यस्तो आयो भनेर पनि लेखेनन्। लेखेन दृष्टिमै उनीहरूको लागि त फेकै भयो। अब हुन त हामीलाई पनि प्रथम दृष्टिमै त्यो खड्ग प्रसाद ओलीको नाम नमिलेको देख्दाखेरि चाहिँ यो फेक हो भन्ने लागेको थियो, त्यसमाथि पनि केपी ओलीको सिग्नेचर पनि मिलेन भन्ने कुरा छ, र अर्को कुरा केपी ओलीको नागरिकतामा केपी शर्मा ओली नै छ, खड्ग प्रसाद ओली छैन भन्ने कुरा पनि आयो होइन। अलिकति के हुन्थ्यो लाग्छ मलाई भने, जस्तो अहिले मैले ठुल्ठुला अन्तर्राष्ट्रिय खुफिया एजेन्सीले यस्ता काम गर्छन्, तर उनीहरूले गर्दाखेरि यस्तो कच्चा तरिकाले गरिँदैन, डिटो हुन्छ, एकदम विश्वसनीय आधार त्यहाँ तयार गरेर मात्रै फेक काम गरिन्छ, एकदम गर्दाखेरि नामै दुईवटा नाम दुई ठाउँ फरक स्पेलिङ फरक पर्ने नाम फरक पर्ने भनेको चाहिँ त्यो चाहिँ कमजोर अलिकति यस्तो काम गर्न चाहिँ पोख्त नभएका मान्छेहरूको सङ्केत हो, र उनीहरूले गर्दा त उनीहरू त माइन्ड एकदम व्यावसायिक रूपमा चाहिँ पर्फेक्ट मान्छेले गरिएको हुन्छ कि डिटो यस्तो हुन्छ कि थाहै पाइँदैन। अहिले मेरो सही चाहिँ कुनै चाहिँ एजेन्सीले बनाएर कुनैमा बनायो भने मलाई पनि मेरो सही होइन कि जस्तो पाएर चाहिँ त्यति एकदम चक्कल जस्तै गर्छन्, कसैको पनि सही
त्यसले गर्दाखेरि ठुल्ठुलो इन्टेलिजेन्टको हातमा हुनै सक्छ, तर यस्ता काम धेरै गर्छन् कि उनीहरूले गर्दा त्यति यति अभिनेत्री तरिकाले गर्दैन। फेकै बनाएको हो भने त त्यही लगेर त्यही केपिओलीकै सिग्नेचर पाइहाल्छ होला नि त, होइन? विभिन्न डकुमेन्ट होइन, उनीहरू त त्यो व्यवसायिक रूपमा धेरै गर्दा त्यसको लागि त्यो कयौँ पटक गरेर ट्रेनिङ लिएर पुरा चाहिँ छ वर्षौँ दिन लगाएर वर्षौँ वर्षौँ लगाएर पर्फेक्ट मेन पावर तयार गरेर काम गर्छन् नि। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ केपी ओलीको इन्भेस्टमेन्टको विषयमा लेखिएको यो पहिलोचोटि हो यहाँ। एकचोटि हाम्रा कुरा .com पनि लेखेको थियो, हाम्रा कुरा .com स्पष्टीकरण सोधियो, हाम्रा कुरा .com ग्लोबल वाच एनालाइसिसलाई हवाला दिँदै लेखेको भने पछाडि अब उहाँहरूले स्पष्टीकरणमा त्यही जाहेर गर्नुभयो जस्तो लाग्छ। भारतको इकोनोमिक टाइम्सले पनि यो विषय लेखेको छ। त्यति मात्रै होइन, वी अन भन्ने च्यानल जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीकै अन्तर्वार्ता एकचोटि आएको थियो, अङ्ग्रेजीमा अन्तर्वार्ता आएको थियो, त्यो च्यानलमा पनि प्रधानमन्त्री ओलीको कम्बोडियामा लगानी भनेर भिडियो क्लिप अहिले पनि छ। नेपाली मिडियाहरूलाई त समात्न सक्नुहुन्छ, अब दुर्गा प्रसाई र उहाँबिचको त आन्तरिक कलह होला, होइन? हाम्रो त मुख टाल्न सक्नुहुन्छ। अनि मेरो देशको प्रधानमन्त्रीमाथि त्यत्रो गम्भीर आरोप लाग्दाखेरि आजभन्दा 4 वर्ष अगाडि लेखेको कुरा, त्यसको विषयमा त एउटा विज्ञप्ति जारी गर्नुपर्ने, उनीहरूसँग स्पष्टीकरण सोध्नुपर्ने, यो के हो प्रमाणित गरेर देखा भन्नुपर्ने होइन र सर? त्यो प्रावधान छ क्या र यो अन्तर्राष्ट्रिय प्रेस सङ्गठन छ, ऊ छ, जे जे भए पनि मेरो देशको प्रधानमन्त्रीमाथि त्यस्तो सङ्घीन आरोप लगाउने ती मिडियाहरूलाई त कारवाही हुनु पऱ्यो नि सर। अब हुनु पऱ्यो, त्यो चाहिँ एउटा सरकारले स्पष्टीकरण कमसेकम एउटा स्पष्टीकरण दिनुपर्छ। त्यो सरकारले सुनेको थाहा नपाए जस्तो सुने जस्तो गरेको छ, उहाँहरूले त त्यो विषयमा त केही थाहै छैन भनेर हामी 2020 नै यो कुरा उठाउँदै आयौँ। इकोनोमिक टाइम्समा जुन दिनदेखि छापियो त्यो दिनदेखि हामीले उठाउँदै आयौँ, उठाउँदै आएको हो। धेरै मिडियाले उठाए तर यसमा ओलीजीले थाहा नपाए जस्तो गरेर बसेका छन्। होइन, त्यो मिडियासँग पनि त स्पष्टीकरण लिनु पर्यो, सत्यता छैन भने, आंशिक सत्यता पनि छैन, यो सरासर झुट हो भने ग्लोबल वाच एनालाइसिस जस्तो चाहिँ रेप्युटेड संस्थाले कसरी कपोल गर्ने कुरा हो भने त खण्डन गर्नु पर्यो नि त। किन खण्डन गरेन नि त भने खोइ किन गरेन त ओली उहाँले जान्ने कुरा। के मान्नुहुन्छ त, केपी ओलीको लगानी छ कि छैन त? केपी ओलीको मलाई जहाँसम्म लाग्छ उनको लगानी छ जस्तो लाग्दैन, होइन? त्यति ठुलो हैसियतमा केपी ओलीजी पुगेका छन् जस्तो लाग्दैन, लाग्दैन। अब मिडियाले कसरी लेखे, अरू अरू सेक्टरमा हुनसक्छ, अब कम्बोडियामै भनेर होइन, यहाँ अहिले त अब कम्बोडियाभन्दा पनि नयाँ नयाँ ठाउँ विकास भएको छ नि, दुबई भने। यो एक्जिएटा भन्ने जुन छ नि, यो एक्जिएटा र स्मार्ट टेलिकम्युनिकेसनको जुन कनेक्सन छ नि, यो कनेक्सनमा त हाम्रो कुनै पनि नेता चोखो छन् जस्तो देखेन। नेपालको सन्दर्भमा पटक पटक तपाईँको कर मिना गर्नेदेखि लिएर होइन, तपाईँको यत्रो वर्ष हामीलाई उ गर्ने गुमराहमा राख्यो हेर्नुहोस् है, त्यो कर पछि चाहिँ तपाईँको सर्वोच्च अदालतले भनिसके पछाडि बल्ल उठाउनको लागि ताकेता गरे, त्यति नभनिकन एक्जिएटा अहिले बाहिरियो भनियो। एक्जिएटा बाहिरिएर चाहिँ अर्को सतीश लालको कम्पनीले युके स्थित स्पेक्ट्रोलाइट युके भन्ने कम्पनीले किन्यो भनियो। त्यो किनबेच हुँदाखेरि अरबौँ डलर नेपालको राजस्वमा घाटा लाग्छ, अरबौँ रुपियाँ नेपालको राजस्वमा घाटा लाग्यो भनेर चाहिँ एउटा छानबिन समिति गठन गरियो प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि। त्यो छानबिन समितिबाट आएको प्रतिवेदन तपाईँ र मैले पढ्नै पाएको छैन, किन पढ्न पाएनौँ? यो एनसिएल प्रश्न यो के सर, एनसिएल स्मार्टमा त कसरी लाइसेन्स दियो भन्ने कुरा त तपाईँको युके स्थित एकजना पत्रकारले लेखिदिए कुकुल्यान्डमा, होइन? होइन, एनसिएल स्मार्ट भन्ने कुरा त कहाँबाट आ रहेछ? यो एनसिएलको त हेर्नुहोस्, यसले नेताहरूलाई धेरै लगानी गरेको छ, चुनाव मात्रै होइन, ओलीजीको आर्जुको प्रचण्डको चाराको विदेश खर्च, दबाई पानी चाहिँ एनसिएलले गरिरहेको थियो, त्यो कुरा जग्जाएको छ, तपाईँको मिडियामा धेरै पटक आएको छ। पहिला यही चाहिँ मिडिया मैले बोलेपछि पर्सि प्रचण्डजीले पनि यो कुरा बोल्नुभयो, ओली ओलीजी मतको पनि दबाईको गरेको थियो भनेर, यसमा आर्जुको पनि गरेको थियो उनीहरूले। त्यो प्रतिवेदन के, रवि लामिछानेले चाहिँ देशै सिद्ध्याए जसरी रविको बारेमा जुन सहकारी छानबिन समिति गठन भयो त्यसको प्रतिवेदन अहिले वेबसाइटमा हालेर 3 करोड 2 करोड 91 लाख नेपालले हेर्न पाउने गरी चाहिँ लिस्ट गरेछ। मलाई एनसेल खरिद बिक्री प्रकरणमा के घोटाला भएको हो भन्ने कुरा जान्न मन लागिरहेछ। सरकारले लुकाइरहेको छ, सरकारले लुकाउन पाइन्छ त भने लुकाउन पाइँदैन, अब लुकाइरहेको छ त के गर्ने, अब लुकाइरहेको तपाईँहरूले यो त लुकायो, यो त लुकायो भनेर पाइन्छ त भने सरकार लुकाउनु बस्यो हो त? होइन नि, अब सरकार यहाँ सरकार जनतापट्टि उत्तरदायित्व सरकार कहाँ छ र त? तपाईँले भन्नु पऱ्यो नि, कस्नु पऱ्यो नि त, त्यो हामीलाई तुरन्त चाहियो भन्नु पऱ्यो कि, चाहियो भनेर तपाईँ हामीले त भनिरहेको छौँ नि त। त्यो अब ऊ छैन, यो सरकार चाहिँ पुरै माफियाकरण भएको छ, त्यही एनजिएलकै माफियाहरू एनजिएलकै मालिकहरूको चाहिँ निर्देशनमा गाइडमा चलेको सरकार छन्। भनेपछि दाना पानी नै एनजिएलबाट चलेको छ, दुर्गा प्रसाद सत्यता नजिक छन् भन्ने कुरा मान्नु पऱ्यो नि त त्यसो भए। अब दुर्गा प्रसाद एनसेल खरिद बिक्री प्रकरणको तपाईँको प्रतिवेदन यत्रो, त्यो पनि फेरि एउटा समिति बनाएर गरिएको प्रतिवेदन, धेरै त्यो मैले पढ्न किन नपाउने? किन हेर्नु, यहाँ एउटा युटिएल भन्ने टेलिफोन पहिला कम्पनी थियो इन्डियनहरूको, भारतको भारतको सरकारी हो, त्यसको चाहिँ राजस्व माफ नगरिदिनु हुँदाखेरि ज्ञानेन्द्रको सत्ता गएको होइन र
कारण त त्यहाँबाट सुरु भएको नि त, किन त्यहाँ भारत त्यतिखेर राजु थिए यहाँ श्यामासँग श्याम त्यही युटिएलले पैसा दिन्थ्यो सर आन्दोलनकारीलाई दिन्थ्यो नि अनि कहाँबाट माग अनि उनले ज्ञानेन्द्रलाई के अरे यो चाहिँ कर माफ गरिदिन खोजे मागे उनीहरूले सुन्दै सुनेनन् गएर विदेश सचिव भयो तिनी युटिएलबाट पैसा बोकेर लगेर आन्दोलनकारीलाई दिने मेरो साथी छ अनि हो नि पैसा त सबैलेबाट दिएको नि अनि त्यसले गर्दाखेरि यस्ता धेरै यहाँ जति पनि मल्टिनेसनल कम्पनीहरू आएका छन् नेताहरूलाई त प्रयोग गरेर पैसा दिएकै छन् त्यसले चाहिँ धेरै कम्पनी कतिको नाम लिएर सक्नु र युटिएल पनि त अब युटिएल मात्रै नभनौँ एनजिएल पनि त सुरुदेखि आएदेखि नि त्यो चाहिँ दरबारको पहुँचमा कसरी गयो नेताहरूको पहुँचमा कसरी गयो त्यहाँ चाहिँ कसरी नेताहरूको उसमा पुग्यो होइन ओलीको दबाई कसरी गरियो प्रचण्डको कसरी गरियो आर्जुको कसरी गरियो यी कुरा त जगजाहेरै छन् नि सबै कुरा त्यही त ब्रह्माण्ड ठुलो छ ब्रह्माण्ड ठुलो छ ब्रह्माण्डमा हाम्रो सानो दिमागले काम नगर्ने रहेछ कसको लगानी कहाँ कहाँ छ भनेर होइन लगानी चाहिँ धेरै ठाउँमा रहेछ भन्ने कुरा धेरै छ धेरै ठाउँ छ अब अहिले चाहिँ ठाउँ बदलिएको छ अरू अरू सेक्टरमा छन् होइन के अरे बाहिर चाहिँ रियल इस्टेटमा छ धेरै नेताहरूको अनि चाहिँ यहाँ भन्न त हेर्नुहोस् धेरै नेताहरूको चाहिँ भेनेजुएलामा चाहिँ तेलमा पनि लगानी छ भन्न थालेका छन् यहाँ एक केही नेताहरू भेनेजुएला गइरहन्छन् प्रचण्डको पनि भेनेजुएला छ राम्रो सम्बन्ध छ अरू पनि वामपन्थी नेताहरूको भेनेजुएलामा चाहिँ लगानी छ भन्छन् भेनेजुएलामा लगानी तेलमा लगानी छ भन्छन् त्यहाँको शासक पनि तानासाही नै छ निर्वाचित सरकार चाहिँ लाई चाहिँ ह्यान्डओभर गरिरहेको छैन आफ्नै प्रकारको त्यो चाहिँ त्यो चाहिँ अब भेनेजुएलामा चाहिँ ऊ छ भनेर हामीले मात्रै होइन अमेरिकनहरूले पनि आरोप लगाएको कुरा हो अमेरिकनहरूले लेखेका छन् त्यो कुरा कहीँ होइन लेखाएको छ नि तर उनीहरूले चाहिँ अब त्यहाँको सरकारलाई चाहिँ उसमा ब्ल्याक लिस्टमा राखेको उसमा राखेको छ नि त त्यहाँको सरकारलाई इरानको जस्तै उसको जस्तै होइन त्यो चाहिँ र ने हाम्रो नेताहरू धेरै गइरहन्छ नि न भेनेजुएलासँग हाम्रो के सम्बन्ध छ र नेताहरूको नेपालीहरू त घुम्न पाइन्छ भने जापान त जान्छन् के कुरा मन्त्री नै जान्छन् नि अहिले पनि एकजना क्याबिनेटमा छन् जो जापानबाट चाहिँ फर्याएका मान्छे क्याबिनेटमा छन् अहिले पनि क्याबिनेटमा छन् नभन्न अहिलेका स्वास्थ्य मन्त्री हाम्रो के अरे पौडेलजी प्रति नाम मैले नलिएको किन नलिएको अब फर्काएको कुरा सबैलाई थाहा छ नि रिपोर्ट गरेको जापान एयरपोर्टबाट अर्को उनीसँग गएको गएका थिएँ रातो पासपोर्ट थिए भित्र छिरिहाले कङ्ग्रेसको नेता छ नि धनराज गुरुङ सहकारी काण्डमा बुझेका धनराज गुरुङ गइहाले क्रिप्टोवाला क्रिप्टोमा लगाइन्छ अरे त अनि उनको भनेर लेखिरहेको छ त नयाँ पत्रिकाले त्यसमा चाहिँ ऊ गइहाले यिनलाई फर्काए यस्ता धेरै नेताहरू छन् अब 7 गते दुर्गा प्रसाद भर्सेस एमाले हुन्छ रणसङ्ग्राम हुन्छ उस्तै परे त्यही दिन व्यवस्था पल्टिन्छ भन्थे अब दुर्गा प्रसाद मात्रै उतार्नु पर्ने भयो अरू के अब व्यवस्था पल्टिने त पुरै पनि भन्थे परार पनि भन्थे व्यवस्था त पहिले प्रत्येक पटक हिउँदमा पल्टिन्छ भन्छन् व्यवस्था पल्टिने के व्यवस्था पल्टिने होइन अब यी चासकहरू त पल्टिने अवस्थामा छैनन् व्यवस्था त कुरै नगरौँ दुर्गा प्रसाद चाहिँ चिसो उसमा पल्टेका होला पल्टेर सुतेका होलान् अरू त यस्तै नै हो पल्टिने दुर्गा प्रसाद मात्रै चिसो छिडीमा पल्टिने भयो चिसो छिडी कहाँ होटलमा बिरामी भएर बस्न गइहाल्छ नि अहिले कुन चाहिँ यहाँ भिआइपीहरू चिसो छिडीमा बस्नुपर्छ र अनि पूर्वपक्षलाई थुनामा गयो भने के हुन्छ फेरि थुनामा गयो भने त्यहाँ त सबै कुरा पाइहाल्छ नि उता देख्नु भएन के अरे इँटा भट्टा मान्छे पोल्नेको चाहिँ बसाइ चाहिँ 5 स्टार जस्तो चाहन्छ वा चेरेर के अरे एकदम चाहिँ जेलमा त्यस्तो पाइन्छ जेलमा त पाइँदैन तर पाइन्छ नि के अरे उपभोग गरिरहेछ नि अनि अलिक भयो भने बिरामी भइहाल्ने जेलभित्र भएको मान्छेलाई फेरि 5 स्टार होटलमा पनि लैजाँदो रहेछन् भेटघाट गराउँछ 5 स्टारमा पनि लान्छन् 5 स्टारको सुविधा त्यहाँ छ नि के भएर सबै सुविधा सुविधा उपलब्ध गराइहाल्छन् अब उनीकै उनीहरूले बनाएका मान्छेहरू चाहिँ वरिष्ठ प्रहरी अफिसरहरू उनीहरूले लबिङ गरेर उनीहरूले फन्डिङ गरेर चाहिँ के अरे पैसाका बिटाका बिटा तिरेर आइजी बनाउने डिआइजी बनाउने चलन छँदैछ त्यही माफियाहरूले त्यही व्यापारीहरूले बनाउने त हो नि पैसा कसले कलेक्सन गरिदिन्छ त तिनीहरूले गरिदिने हो अनि उनीको मान्छे भएपछि अब दुर्गा प्रसादजीको त आइजी अब आफ्नै मान्छे होइन अब आइजी आफ्नै मान्छे उहाँको उहाँले त कसरी अब उहाँको चाहिँ बहिनी चाहिँ आइजी साहबको भाउजू भएपछि त आफ्नै मान्छे त भयो नि त्यो खै यसबारे पछि कुरा गरौँ ल सल्लाहकारको हो पछि कुरा गरौँ ल कानुनी सल्लाहकारको दुर्गाजीलाई चिचो जीवी राईको कानुनी सल्लाहकारको जीवी राईको अहिले जीवी राईको पनि कानुनी सल्लाहकार सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीको पनि कानुनी सल्लाहकार शेरबहादुरजीको पनि प्रधानमन्त्री त कानुनी सल्लाहकार उहाँ महान्याय अधिवक्ता भनेको त कानुनी सल्लाहकार हो प्रधानमन्त्रीको
प्रतिपक्षको पनि यसमा चाहिँ सहमति जस्तो लाग्यो क्या है, किनभने प्रतिपक्षले यति कुरा आइसके पछाडि चाहिँ के हो स्पष्टीकरण त माग्नु पर्दैन रहेछ। प्रतिपक्ष यहाँ को छ र? प्रतिपक्ष पनि त उही ड्याङ्गु मुला हुने त, प्रतिपक्षले लुकाएको त्यो एनसेलको प्रकार एनसेलको त्यसबाट दबाई पानी गरेकै छन्, घुमफिर गरेकै छन्। देशमा स्वागत नेपालले भने एउटा कुरा चाहिँ एकदम सही लाग्यो क्या मलाई, यो देशमा सबै पार्टीहरू एउटै हुन्, कुनै पनि फरक पार्टी छैन, एउटै रक्सी हुन् होइन, बोतल मात्रै फरक हो भन्नुहुन्थ्यो, पार्टी मात्रै फरक फरक, नाम मात्रै फरक, झन्डा फरक छ, कोही प्रतिपक्ष कोही सत्तापक्ष होइन, सबै एउटै पक्ष हो, सबै आफ्नो उसमा एउटै हुने प्रतिपक्ष भन्ने कोही पनि छैन। हाम्रो हेमन्त सरले भने जस्तो देश लुट्ने बेलामा राष्ट्रिय सहमति हुन्छ भन्नुहुन्थ्यो, जय नेपाल भाग शान्ति सबै देश लुट्ने कुरा त राष्ट्रिय सहमति भइहाल्छ, त्यहाँ देखियो नि संविधान सभामै देखियो, अरू देखियो, संसदको सेवा सुविधा बढाउने कुरामा कसैले बोल्छ? कसैले बोल्दैन, सबै गइहाल्छ। पाको कुरा त लिने हो भन्छन् नि, लिने हो भन्छ, नयाँ काकाले त भने लिने भने धेरै नि, पाको सुविधा कहाँ छोड्ने भन्छन्, नयाँ पुराना सबै एकै हुन्, केही फरक छैन, नयाँ पुराना सबै एकै एकै हुन्, एकै बोतलका रक्सी हुन्, एउटै ड्याङ्का मुला, एकै ड्याङ्का मुला हुन्, जे भन्नुहोस्। यति प्रकरणले जेल जाला नि त दुर्गा पछि, होइन अब त अहिले त तत्काललाई गरेको छ, 50 अर्ब होइन उहाँको, 50 अर्बको मालिक जेल जाला नि त, अब कानुनी छुन्चेक होला, बहस होला, त्यसमा चाहिँ अदालतको चाहिँ ऊ होला, बन्दी पत्रीकरणमा जालान्, अब त अहिले कानुनी प्रक्रियामा जालान्, अब के हुन्छ त्यो त पछि, अब आरोपसम्म आरोप लाउने बित्तिकै त आरोप कतिले कतिलाई लागेको छन् कतिलाई त सुनेको छैन, पुष्टि हुनु पऱ्यो आरोप प्रमाण, अनि रवि लामिछानेलाई आरोप भयो नि त पुष्टि भयो त, त्यसले गर्दाखेरि रवि र उनको केस अलिक फरक छ, यो चाहिँ गाली गलोजमा मुद्दा लाग्ला, उसको त सहकारी ठगी भन्ने सम्बन्धी छ, अनुसन्धान हुँदैछ, दुर्गाको त ठगी होइन नि त, दुर्गाको त प्रधानमन्त्रीजी आरोप मात्रै हो नि, प्रधानमन्त्रीजीलाई त्यत्रो अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेका छन् होइन, अब यहाँ अहिले यो डकुमेन्ट आयो, प्रतिपक्षले यो कुरा उठाउने हो भने त अनुसन्धान त हुनु पऱ्यो नि, कि प्रधानमन्त्री भनेपछि चाहिँ फेरि अब हुन त अब बल्लो होइन, अब प्रतिपक्ष भनेको प्रचण्ड होइन, प्रचण्डको आफ्नै बाहिर सम्पत्ति छ भने दुनियाँ विवाद आइरहेको छ, उनको आफ्नै छानबिन उनी प्रधानमन्त्री हुँदा नि यो आज ओलीले लागेको आरोप उनीमाथि पनि लागेको थियो नि, हुन त के अब तपाईँको अख्तियारकै प्रमुख प्रेम राईले भन्नुभएको छ आजकल त भ्रष्टाचारको लेनदेनै विदेशमा हुन्छ भनेर उहाँले भन्नुभएको छ, संसदीय समितिमा भन्नुभएको छ हो, अनि त्यसले गर्दा अनि यहाँ के कुरा भयो र, विदेशमा हुन्छ डलरमा हुन्छ उतै विदेशमा राखिन्छ पैसा, यहाँ आउनै पर्दैन, एकजना मन्त्री पहिला होइन र तपाईँकै मिडियामा आएको, जापानमा गएर चाहिँ लेनदेन भएर 15 करोड मिलाएको होइन र, के अरे के सडक विभाग यातायात मन्त्री हुँदा जापान गएर हामीलाई 15 रुपियाँ देख्न मुस्किल, मिलाएको र मिलाएर अनि आएका होइन नि, यो कुरा त जग जाहेरै छैन तपाईँको मिडियामा, एकदम प्रश्न आएको थियो कतिखेर गएँ के गएँ भनेर, अनि अब त आरोप सार पनि लाउनु नपाउने रे होइन, सांसदहरूको मानहानि के भयो भने, सांसदलाई धम्क्यायो भने 7 वर्ष जेल रहेछ सर, ए त्यो त अहिले विधेयक छलफलमा होला, अब त्यो त पञ्चायतकालमा पनि थियो, राणाकालमा पनि थियो, तैपनि मान्छेले आफ्नो कुरा भन्न छोडेका थिएनन् होइन, हिटलरको बारेमा पनि थियो, कोही नेपालीले पनि प्रश्न उठाउँदैनन् क्या, के हो त यसको जवाब चाहियो भनेर, आज कोही आयो त एउटा ब्यानर बोकेर, कोही आएन, अब यो यस्तो कुरामा त कहाँ हुन्छ, सुखी नेपाली चाहिँ होइन, अब आउने पर्ने कुरामा आउँदैन, नचाहिनेको कुरामा आउँछन्, यत्रो महँगी बढेको छ, आन्दोलन कसैलाई चाहिएको छैन, यहाँ राजा चाहिने रे ऊ चाहिने रे वायत कुरामा चाहिँ आन्दोलन गर्ने, आन्दोलन अहिले महँगी छ, बेरोजगारी छ, यत्रो चाहिँ वैदेशिक ऋण बढेको बढै छ, यसमा कसैको ध्यान छैन, त्यही त ओली बा भएकै बेला फेरि पहिलोपटक पनि वैदेशिक ऋण त्यत्रो बढ्यो होइन, ऋण बढ्यो नि, अब ऋणको त्यसको जमा ब्याज कसरी तिर्ने सबभन्दा ठुलो चिन्ताको कुरा त छ, अब अनावश्यक प्रोजेक्टहरूमा चाहिँ आयोजनाहरूमा चाहिँ लगानी गरिएको छ, कुनै प्रतिफलको सम्भावनै छैन, ठिकै छ, अब हाम्रै काँधमा आउने त हो नि त्यो सबै, हो तपाईँ हाम्रै टाउकोमा ऋण आउने हो, नेपाललाई मतलब छैन, के छ त सबै खुसी छन् होइन, ल थ्याङ्क यू भेरी मच सर, ल नमस्ते।